आजको राशिफल। मुकम करोति वाचालम पंगु लंगे यते गिरिम यत कृपा तमम वंदे परमानंद माधवम। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल असार महिनाको 29 गते आज बुधबार, ईस्वी सन् 2016 जुलाई महिनाको 13 तारिक, शक सम्वत 1938, सौमी नाम सम्वत सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, दिल्ला थोआ असार शुक्ल पक्षको नवमी तिथि रहेको छ। बेलुका 9:10 उपरान्त दशमी लाग्नेछ। आजको नक्षत्र रहेको छ स्वाति दिन रात अर्थात् अहोरात्र अथवा भोलि बिहान 6:54। योगमा रहेको छ सिद्धि, बेलुका 5 उपरान्त साध्य योग रहनेछ। करणमा रहेको छ बालव, बिहान 8:10 उपरान्त कौलव रहनेछ, बेलुका 9:10 त्यसपछि तैतिल करण रहनेछ। आनन्द आदिमा धुम्र योग रहेको छ चन्द्रमाको उपस्थिति तुला राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5:18 तथा सूर्यास्त साँझ 7 हुनेछ। यस आधारमा आजको दिन 34:15 रहनेछ। आज भानु जयन्ती रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय मध्याह 12:08 दिउँसो 1:51 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। बुधबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। दिनभर रहने नवमी तिथि रिक्त वर्गको तिथि परेकोले प्रतिकूल भएको तथा नक्षत्रमा पनि अहोरात्र रहने स्वाति शुभ र फललाई देखिएकोले आजको दिन तिथि मात्र प्रतिकूल रहेको र बार र नक्षत्र भने शुभ भएकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राका लागि तुला राशिका चन्द्रमा फललाई र अनुकूल बनेका छन्, तर तिथि नवमी प्रतिकूल भएकोले तथा नक्षत्र स्वाति शुभ देखिएकोले आजको दिन यात्रा गर्दा सम्बद्ध मुहूर्त समय विचार गरेर पश्चिम र दक्षिण दिशातर्फ जाँदा लाभ मिल्ने देखिन्छ। विशेषतः यस प्रकारको यात्रा यहाँहरूको लागि सिद्धिदायी यात्रा हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन भौतिक साधन गाडी यान वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। कर्मको उचित प्रतिफल पाउनको साथै मान सम्मान र प्रतिष्ठा मिल्नेछ। उत्तम भोजनको आनन्दमा रमाइनेछ। उद्योग धन्दा व्यवसायबाट आय आर्जनको स्थिति उत्तम रहने देखिन्छ। समयमै काम सम्पादन हुनाले व्यस्तताबाट मुक्ति मिल्नेछ। प्रेम र मित्रताको सम्बन्धमा सुमधुरता थपिनेछ। वृष राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू स्वत हट्नेछन्। प्रेम र मित्रताको सम्बन्धमा सफलता मिल्नेछ। अदालतीय तथा कानुनी झमेलाको समाधान हुनेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू आज पुरा हुनेछन्। व्यवसायबाट राम्रो आर्थिक लाभ हुनेछ। शारीरिक तथा मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। मिथुन राशिलाई आजको दिन पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्ममा रुचि जाग्नेछ। मित्रजनहरूको साथ सहयोगले अघि बढ्न सफल भइएला। नवीनतम ज्ञानको प्राप्तिले चित्त प्रसन्न रहनेछ। गुरुजनको सुझावले काम सम्पादन हुनमा मद्दत गर्नेछ। बुद्धि र विवेकको उचित सदुपयोगले आफ्नो उद्देश्यलाई पुरा गर्न सकिनेछ। कर्कट राशि।
कर्कट राशिलाई आजको दिन परिवारजनसँग विचारधारा नमिल्नाले मनमुटाव हुने देखिन्छ। आज सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आफ्नो महत्त्वपूर्ण समय अरूको लागि व्यतीत हुनेछ। मनमा एक प्रकारको चिन्ताले सताइरहनेछ। दिएको वचन पुरा नगर्नाले साथीभाइहरू टाढिन सक्छन्। आफ्नो कार्ययोजनाहरू गोप्य राख्नुहोला। चौपाए तथा जग्गा जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। सिंह राशिलाई आजको दिन गरेको प्रयास मिहिनेतले राम्रो फाइदा दिलाउनेछ। कृषि तथा उद्योग व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। आत्मविश्वास बढेर जाने देखिन्छ भने शत्रुहरूको मनोबल कमजोर भएर जानेछ। सहयोगीहरूको साथले सोचे जस्तै सफलता प्राप्त गर्न सकिनेछ। नयाँ काम शुभारम्भ गर्ने दिन परेको छ। दाम्पत्य सुखमा रमाइनेछ भने विभिन्न वस्तुहरू उपहार स्वरूप प्राप्त हुने समय रहेको देखिन्छ। कन्या राशि। कन्या राशिलाई आजको दिन विभिन्न अवसर आए पनि अवसरको फाइदा भने उठाउन नसकिएला। व्यवसायमा पनि विभिन्न चुनौती र बाधा आउने सम्भावना रहेको छ। विचार नपुर्याई बोल्नाले समस्या उत्पन्न हुन सक्छ। ख्याल गर्नुहोला। सहयोगको बदलामा सहयोगीहरूले धोका दिन सक्छन्। विशेष सभा समारोहमा उपस्थित हुने अवसर प्राप्त हुने देखिन्छ। तुला राशिलाई आजको दिन उत्तम भोजनको प्राप्ति भए पनि पेटको गडबडीले सताउनेछ। व्यस्तताबाट छुटकारा मिल्नाले दिन फुर्सदिलो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्नेछ। समाजमा मान सम्मान प्राप्तिको योग रहेको देखिन्छ। व्यवसायको स्थिति उत्तम रहनाले आर्थिक लाभ विशेष हुनेछ। वस्त्र प्राप्तिको योग रहेको देखिन्छ। वृश्चिक राशिलाई आजको दिन टाढाको यात्राको सम्भावना रहेको देखिन्छ। वैदेशिक कार्यबाट लाभ हुनेछ। स्वास्थ्य प्रतिकूल रहनाले खर्चको मात्रा वृद्धि हुनेछ। आज नयाँ कार्यको शुभारम्भ नगर्दा नै राम्रो हुनेछ। अधुरा रहेका कार्य अधुरै रहनाले मन खिन्न बन्नेछ। शत्रु पक्षले मान सम्मानमा आज पुर्याउन खोज्नेछन्। सचेत रहनु होला। धनु राशिलाई आजको दिन आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। परिश्रम गरे अनुसारको कामको मूल्याङ्कन राम्रो हुने देखिन्छ। तर लाभ भने न्यून मिल्नेछ। शौखका कारण धन खर्च हुनेछ। मित्र तथा सहयोगीहरूले सोचे जस्तो साथ नदेलान्। स्त्री जातिका लागि धन खर्च गर्नुपर्ने देखिन्छ। मकर राशिलाई आजको दिन कामको उत्तरदायित्व बढ्नेछ भने मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। प्रतिष्ठित काम गरेर अरूको मन जित्न सफल भइनेछ। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। राजनैतिक सक्रियता बढ्नेछ। काममा मातापिताको सहयोग प्राप्त हुने देखिन्छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट राम्रो फाइदा हुने देखिन्छ। कुम्भ राशिलाई आजको दिन धार्मिक अनुष्ठान तथा माङ्गलिक कार्य सम्पादन हुनेछन्। सेवाजन्य कामद्वारा धेरैको हित हुने देखिन्छ। व्यावसायिक यात्रा सफल रहनेछ। स्वास्थ्य अनुकूल रहनाले मन प्रसन्न रहनेछ। परिश्रम गरे अनुसार प्रतिफल राम्रै हात लागि हुने देखिन्छ। कीर्तिमानी काम गर्ने समय रहेको छ। भाग्यले साथ दिनाले सुरुवात गरेको काम सम्पादन हुनेछ। मीन राशि।
मीन राशिलाई आजको दिन प्रतिकूल परिस्थितिका कारण सुरुवात गरेको काम सम्पादन नहुन सक्छ। आज गरेका मिहिनेत व्यर्थ हुनेछ, मनमा एक प्रकारको भयले सताउनेछ। सानातिना काम र घरेलु समस्यामा समय व्यतीत हुने देखिन्छ। यात्रा गर्दा र सवारी साधन चलाउँदा सावधानी अप्नाउनु होला। अस्वस्थताको अनुभूति हुनाले मानसिक चिन्ताले सताउने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौँ व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्यले हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै, यदि तपाईँहरूको आफ्नो जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा दिनुहोस्। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। आजको राशिफल।